नमस्ते मेरो नाम इन्जिनियर सुबास पाण्डे र मेरो बिजनेसको बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ एग्रो रेन्ज नेपाल प्राइभेट लिमिटेडको म फाउन्डर हो र चाहिँ हामीले चाहिँ च्याउ किसानहरूलाई जुन चाहिँ हाम्रो डल्ला बिग्रिनेदेखि लिएर विभिन्न झिँगाहरू लाएर गरिरहेको हुन्छ नि त्यो समाधान सँगसँगै उनीहरूले बाह्रमासिक चाहिँ किसान बाह्रमासिक च्याउ उत्पादन गरेर चाहिँ उनीहरू चाहिँ लाभ दिन सकुन् भनेर चाहिँ हामीले अटोमेसन क्ला इन्भाइरोमेन्ट कन्ट्रोल सिस्टम चाहिँ हामीले बनाएका छौँ र म त्यसै त्यही नै प्रोजेक्ट लिएर चाहिँ म आइडिया स्टुडियो आएको हुँ र आइडिया स्टुडियोबाट चाहिँ मैले के अपेक्षा गरेको छु भन्दाखेरि चाहिँ मैले बनाएको सिस्टममा चाहिँ अझै इम्प्रुभमेन्ट गर्नलाई चाहिँ हेल्प होस् सँगसँगै मैले किसानलाई चाहिँ अझै प्रमोट गर्न लागि चाहिँ अब कसरी गर्न सकिन्छ भनेको चाहिँ मलाई सल्लाह र मेन्टरसिप र इन्भेस्टमेन्टको चाहिँ खाँचो छ त्यो चाहिँ आइडिया स्टुडियोले दिन्छ भनेको चाहिँ मैले अपेक्षा गरेको छु। हाम्रो भिजन भनेको जुन हाम्रो मसरुम फार्मरलाई चाहिँ वर्षभरि ग्रोथ गर्न सकेर आउँदैन त्यसलाई ग्रोथ गराउने सँगसँगै हाम्रो जुन हाम्रो अफ सिजनमा चाहिँ इन्डियाबाट आयात हुने च्याउहरू छ त्यसलाई चाहिँ रोकेर चाहिँ लोकलकै च्याउलाई चाहिँ हामीले प्रमोट गर्ने भन्ने चाहिँ हाम्रो भिजन रहेको छ। अनि हाम्रो अहिले नेपालको मेन प्रब्लम भनेको अफ सिजनमा चाहिँ ग्रोथ हुँदैन किन भन्दाखेरि हाम्रो जाडोमा धेरै जाडो हुने गर्मीमा चाहिँ हाम्रो धेरै गर्मी हुने हुन्छ सँगसँगै हुने त्यो हुन्छ नि सँगसँगै हाम्रो फार्ममा हेऱ्यो भने झिँगा धेरै लाग्ने अनि क्लाइमेट कन्ट्रोल नभएर सक्यो तपाईँको 100 बल्ब राखेको छ भने अनि 15 20 मात्रै ग्रोथ हुने है त्यसको सँगसँगै छ अनि सँगसँगै हाम्रो प्रफिट मार्जिन पनि खासै धेरै चाहिँ फार्मरहरूले चाहिँ पाइरहेको पनि देखिँदैन र हाम्रो त्यो सबै सल्युसनहरू जुन फार्मरले चाहिँ अब आयात घटाउने र चाहिँ किसानले चाहिँ बाह्रमासै प्रोडक्सन गर्न सकोस् भन्नलाई चाहिँ हामीले अटोमेटिक क्लाइमेट कन्ट्रोल सिस्टम जुन इन्भाइरोमेन्ट कन्ट्रोल सिस्टम भनेर चाहिँ हामीले सोल्युसन बनाएका छौँ र हामीले यहाँ आउने कारण भनेको एउटा इन्भेस्टमेन्ट अनि हाम्रो यो इम्प्रुभमेन्ट गर्न लागि अनि नेटवर्किङहरू अनि सँगसँगै हाम्रो स्केल अप गर्न अनि टेक्नोलोजी ट्रान्सफर पनि बाहिर देशमा पनि अलरेडी भइरहेको छ भने त्यहाँ कसरी भइरहेको छ हामीले कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्न सकिन्छ भने यो हाम्रो यो इन्स्टलेसनहरू इम्प्लिमेन्ट चाहिँ हामीले भक्तपुरमा चाहिँ हामीले टेस्टिङहरू चाहिँ गरिरहेको छौँ यो चाहिँ हाम्रो फोटोहरू हो सर। हस् त कतिवटा ठाउँमा लाउनु हामीले दुई ठाउँ चाहिँ गऱ्यौँ सर दुई ठाउँमा गर्नुभयो हामीले टेस्टिङ गरिरहेको छौँ त्यहाँ चाहिँ हामीले बेचे होइन कि हामीले कस्तो नै हाम्रो सिस्टम नै काम गर्छ गर्दैन भने रियल फार्म हुन्छ नि फार्ममा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो डाटा कलेक्सन गर्दै हुन्छ नि त्यो चाहिँ हामीले गरिरहेको छौँ अहिले हामीले कन्याको लागि मात्रै गरिरहेको छौँ किनकि बटम मसरुमको लागि चाहिँ अहिले गर्न पाएका छैनौँ। एउटा टनलमा कतिवटा मेसिन राख्नु पऱ्यो त त्यसलाई एउटा टनलमा एउटा मेसिन एउटा मेसिन हजुर भनेपछि एउटा 10 कतिको टनल भन्नुभयो 10x15 10x15 टनलमा 10x15 टनलको प्रोडक्सन क्यापेसिटी कति हो मसरुम म 10x15 प्रडक्सन क्यापिटल भनेको 200x4 गर्दाखेरि तपाईँको लगभग 700-800 केजी 700-800 किलो हजुर होइन 700-800 किलोमा उत्पादनको लागि उहाँले अर्को फर्दर 1.5 लाख रुपियाँ फेरि लगानी गर्नु पऱ्यो होइन तपाईँको त्यतिमा चाहिँ तपाईँको 1.5 लाख रुपियाँमा चाहिँ 700-800 केजी हुन्छ नि त्यो सिस्टम राखेर गर्नुभयो भने चाहिँ अब सिजनेबलमा प्राइस हेऱ्यो भने चाहिँ मार्जिन खासै आउँदैन किनकि 70-60 रुपियाँ पर्छ होइन तिनीहरूको चाहिँ बल्ब के तपाईँको डल्ला बनाएको कस्टिङ हेऱ्यो भने तपाईँको 80 रुपियाँ आउँछ घटाउनलाई के गर्न सकिन्छ त त्यसको कस्टिङ घटाउनु लागि चाहिँ अहिले हामीले चाहिँ यसको क्लाइमेट कन्ट्रोल लागि टेम्परेचरको लागि चाहिँ हामीले एसी नै युज गरिरहेको छौँ र एसी पनि हामीले किनकि बटम मसरुमको लागि चाहिँ स्पेसली तपाईँको 12 डिग्री चाहिन्छ क्या अनि 12 डिग्री चाहिन्छ तर 12 डिग्रीको लागि चाहिँ जुन हाम्रो चितलाङहरू बलम्बुहरू गोदावरीमा चाहिँ चिफ किसानहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ उनले चाहिँ अब ब्लु स्टार क्यारियर अनि किङ फिटहरूको मेसिन चाहिँ बाहिरबाट ल्याउनु भएको छ क्या अनि त्यो उहाँले त्यो ल्याउँदाखेरि तपाईँको सब मैले 20x30 फिटकोमा चाहिँ बटम मसरुम गर्न खोजेँ भने चाहिँ उहाँले चाहिँ लगभग 8 लाखको मेसिन ल्याउनुपर्छ क्या हजुर म बसेको एरियामा भक्तपुरमा टनलहरू त कति छन् होइन म पनि च्याउ त्यो टनलमा पनि किन्न जान्छु जस्तो ज्यादा वकमा त्यहाँ त त्यस्तो के पनि राखेको छैन होइन यो राखेर कि उत्पादन बढ्ने हो कति पर्सेन्टले बढ्ने हो त्यसमा पनि के छ म त त्यो चाहिँ बुझिनँ क्या किन राख्छ भने कि यसो तपाईँ कस्तो एउटा हामीले यहाँ हेरिरहेको भने कालो प्लास्टिङ गरिरहन्छ च्याउ होइन त्यो भने कन्या च्याउको लागि भयो होइन त्यो भनेको सिजनेबल गर्न पऱ्यो र चाहिँ मैले जुन अब चैत वैशाखमा अहिले यो समयमा चाहिँ च्याउ हुँदैन क्या तपाईँको फागुनमा हेऱ्यो भने चाहिँ फागुन माघ फागुनमा चाहिँ च्याउ एकदम सस्तो थियो तपाईँ 100 रुपियाँ केजीसम्म तपाईँले पाउनुभयो होला होइन अहिले तपाईँ मार्केट हेर्नु भयो भने 350-350 रुपियाँ केजी पर्छ कि कन्या च्याउको लागि मात्रै अहिले किन त्यस्तो भयो भन्दाखेरि अहिले चाहिँ हाम्रो च्याउ उम्रिने सिजनै होइन होइन जुन चाहिँ तपाईँले जुन हाइटेक बनाएर जुन यो गोदावरीको यो चाङ्गुनार नगरपालिका सायाको माथिपट्टि हेर्नुभयो भने कुनैले यो यस्तै हाइटेक हुन्छ नि क्लाइमेट कन्ट्रोल गरेको किसानले चाहिँ तपाईँको कसरी नै बेचिरहेको हुन्छ कि 300 रुपियाँ केजी फार्ममै बेचिरहेको हुन्छ क्या भने उसले जुन कालो प्लास्टिक लगाइरहेको हुन्छ नि कालो प्लास्टिक लगाउनेको चाहिँ वर्षको 1 वा 2 हुने भयो
है अनि त्यससँग तपाईँ झिँगाहरू भयो तपाईँको कालो ढुसीहरू हुन्छ क्या प्याथोजेन एट्याक्सहरू त्यो हुने भएर चाहिँ उसको बल धेरै ड्यामेज हुने भएर चाहिँ उसको मार्जिन खासै आएन होइन जुन हाइटेकबाट जसरी लगाएर गरेर हुन्छ नि त्यसो चाहिँ कस्तो हुने भयो भन्दाखेरि जुन चाहिँ एउटा डल्लाबाट तपाईँको 2 केजी निस्क्यो भने अर्कोबाट तपाईँको 4 केजी निस्किरहेको क्या त्यो डिमान्ड कतिको छ तपाईँको जानकारीमा रिसर्च अनुसार चाहिँ मेरो जानकारी अनुसार कस्तो छ भन्दाखेरि चाहिँ किसानहरूले चाहिँ एउटा कुरो चाहिँ नर्मल किसानहरू हुन्छ नि लो लेभल किसानहरू जुन चाहिँ व्यवसाय किसानहरूले चाहिँ गरिरहन्न है विशेष किसानहरूको चाहिँ तपाईँको हाम्रो इन्क्वायरीहरू राम्रो आइरहेछ है हाम्रो अहिले 6-7 महिना भयो हामीले इम्प्लिमेन्टिङ गरेको होइन विवर हाम्रो तर कस्तो भने जुन हाम्रो भर्खर किसान सुरुवात गरेर हुन्छ नि सुरुवात गर्दाखेरि तिमीलाई मिनिमम नै 4-5 लाख रुपियाँ लगानी लाउनु पर्ने होइन हाइटेकहरू गर्नु पऱ्यो एसी इन्स्टलेसन गर्नु पऱ्यो अब स्ट्रक्चर बनाउनु पऱ्यो नि त्यो गर्दाखेरि उनले के भन्यो भन्दाखेरि हामीले गर्छौँ होइन तर हल्का सोइलियो जस्तो हुन्छ नि बरु हामीले कमाएर दिन्छौँ भयो भने चाहिँ हामीलाई सहिलो हुन्थ्यो भन्ने कुरो चाहिँ यो त्यसरी भयो भने चाहिँ हामी लगभग हामीले राख्छौँ भनेको जुन लो लेभलका हुन्छ नि छ तर तपाईँको व्यवसाय किसानहरूले चाहिँ तपाईँको हुन्छ भने चाहिँ हाम्रो भक्तपुरमा गरिरहेको फार्म पनि 2-3 ठाउँमा देखाएँ त्यसपछि हाम्रो लगभग इन्क्वायरी र मार्केट हेऱ्यो भने चाहिँ अहिले भर्खर हाम्रो मतलब 4 वटाको अर्डर जस्तो छ अहिले हामी किनकि हामीले मार्केटमा अझै नजाने कि जाने भन्ने कुरो चाहिँ किनकि हाम्रो टेक्नोलोजी हुन्छ नि इम्प्लिमेन्टिङ फेज भएको छ त्यही इम्प्लिमेन्ट चाहिँ अब चाहिँ हामी यसलाई अलि राम्रो बनाऊ एन्ड्रोइड एप बनाऊ भनेर चाहिँ हामीले सुरुवात गरिरहेछौँ यसमा जस्तो तपाईँले अब यो प्रोडक्टलाई नि अहिले मेन अब मार्केटिङ गर्ने चाहिँ कसरी प्लान गर्नुभएको छ मै पहिला त अब किसानहरूलाई बुझाउनु पऱ्यो नि होइन हजुर सर त्यो त्यो प्लान चाहिँ के छ तपाईँको यस्तो छ मैले के सोचेको छु भन्दाखेरि जुन चाहिँ हाम्रो अहिले फार्ममा हाम्रो फोन गरेर आइरहनु भएको नि त्यो चाहिँ काठमाडौँको भेलीकै मात्रै आउनु भएको हामीको है तर हामीले इन्क्वायरी हेऱ्यो भने तपाईँको नेपालगञ्ज तपाईँको यो पोखरा स्याङ्जा हुन्छ नि उहाँ इन्क्वायरी आएको छ उहाँ चाहिँ अब हामी चाहिँ तपाईँको चाहिँ कसरी हेर्ने कसरी इम्प्लिमेन्ट तपाईँको काम गर्छ भन्ने कुरा गर्नुभएको थियो मैले के सोचेको भन्दाखेरि यतिको संस्थाहरू चाहिँ इन्भेस्ट पायो भने चाहिँ धेरै होइन मेजर सिटीहरू हुन्छ नि जुन चाहिँ चिकिसन जहाँ छन् त्यहाँ चाहिँ एउटा हाइटेक बनाएर चाहिँ आफूले चाहिँ गऱ्यो भने चाहिँ ल हेर्नुहोस् तपाईँले यसरी गर्दा मैले यसरी प्रोफिट पायो भने तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको हाम्रो यो लोकल एरियाको मसरुम आयात हुन्छ नि त्यो घटाएर चाहिँ तपाईँले आफै यो हुन्छ नि अक्सिजन गराएर चाहिँ तपाईँले प्रोफिट मार्जिनहरू लिएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भन्ने चाहिँ हो थ्याङ्क यू ऑल द बेस्ट है ऑल द बेस्ट